हेलो फ्रेन्ड, नमस्ते। आज पनि म तपाईहरुमा एउटा नयाँ भिडियो लिएर आएको छु र आज म तपाईहरुलाई कम्प्युटरलाई कसरी फास्ट गर्न सकिन्छ भन्ने कुरामा जानकारी दिन गइरहेको छु। हामीले सधैँ जसो कम्प्युटरहरूलाई युज गर्छौं र यो कम्प्युटरहरूलाई युज गर्ने क्रममा तपाईको चाहिँ रिसेन्ट फाइलहरू, टेम्पोरेरी फाइल्सहरू, तपाईको अपरेटिङ सिस्टमका फाइलहरू कम्प्युटरको मेमोरीमा गएर बसेको हुन्छ र ती फाइलहरूले गर्दा कम्प्युटरको पर्फर्मेन्सहरू स्लो हुन्छ किनकि हामी डे टु डे कम्प्युटरहरू युज गर्छौं र आज ती फाइल्सहरूलाई कसरी हटाउने र कम्प्युटरको पर्फर्मेन्स स्पिड कसरी बढाउने भन्ने बारेमा आज म तपाईहरुमा आज आएको छु र मेरो टपिक छ हाउ टु मेक कम्प्युटर फास्ट। त्यसको लागि सबैभन्दा पहिला हामीले रन कमान्ड खोल्नु पर्यो। रन कमान्डको लागि हामीसँग अप्सन छ जुन यो सर्च बक्समा गएर तपाईले RUN हाल्नुभयो भने तपाईले रन कमान्ड दिन सक्नुहुन्छ र यसलाई क्लिक गर्नुभयो भने तपाईको जुन यो रनको स्क्रिन छ यो तपाईको खुल्छ र यो रन खुलिसकेपछि अब हामीले यसलाई जुन यो रनको जुन यो चेक बक्स छ यसमा गएर हामीले temp कमान्ड दिन सक्छौं र यसलाई हामी ओके गर्न सक्छौं र यो ओके गरिसकेपछि तपाईको टेममा भएका विभिन्न फाइलहरू खुल्छ र त्यसलाई हामी सिलेक्ट गरेर त्यसलाई डिलिट गर्न सक्छौं। अहिले मेरोमा कुनै पनि फाइल्सहरू देखाएको छैन किनकि मैले यसलाई पहिले डिलिट गरिसकेको छु र एउटा फाइल देखाएको छ। यसलाई हामी डिलिट बटन क्लिक गरेर यसलाई हामी डिलिट गर्न सक्छौं। त्यस्तै गरेर हामी अब जुन अर्को फाइल छ %temp% भन्ने जुन तपाईले देख्न सक्नुहुन्छ यहाँ, अब त्यही रन कमान्डमा गएर यसलाई तपाईले %temp% टाइप गर्न सक्नुहुन्छ र यो टाइप गरिसकेपछि ओके बटनलाई प्रेस गर्नु होला र हामीले विविध फाइलहरू देख्न सकिन्छ। यी फाइलहरू चाहिँ जुन कम्प्युटरको टेम्पोरेरी फाइल्सहरू हुन् हामीले यसलाई डिलिट गर्न सक्छौं। त्यसको लागि कन्ट्रोल A प्रेस गर्नुस्। कन्ट्रोल A प्रेस गरिसकेपछि तपाईको यो फाइल्सहरू सबै सिलेक्ट हुन्छ। त्यसपछि हामीले डिलिट बटनलाई क्लिक गर्न सक्छौं र यो डिलिट बटनलाई क्लिक गरिसकेपछि तपाईको यो फाइलहरू सबै रिसाइकल बिनमा गएर बस्छ र यो डिलिट हुँदैछ तपाईले देख्न सक्नुहुन्छ र यहाँ एउटा अप्सन पनि दिन्छ एडमिनिस्ट्रेटर परमिसन टु डिलिट दिस फोल्डर भनेको छ। तपाईले त्यसलाई कन्टिन्यु गर्न पनि सक्नुहुन्छ। कन्टिन्यु गरिसकेपछि तपाईको 63.2 MB फाइल थियो त्यो फाइल डिलिट हुन्छ र कुनै फाइलहरु डिलिट भएन भने तपाईले यसलाई स्किप गर्न सक्नुहुन्छ। र यो भयो जुन %temp% जुन हाम्रो अपरेटिङ सिस्टमको युजरको तपाईको एप डाटा लोकल भन्ने फोल्डरमा जुन टेम्प भन्ने फोल्डर छ त्यो भित्रको फाइल्सहरु मैले तपाईहरुलाई डिलिट गरेर देखाएँ। अब त्यसैगरी हामीसँग अर्को अप्सन छ जुनलाई हामीले रिसेन्ट भन्न सक्छौं। जस्तै तपाईलाई म यहाँ देखाउन सक्छु यो रिसेन्ट रिसेन्ट तपाईले यसलाई फेरि रनको कमान्ड बक्समा गएर टाइप गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ टाइप गरेको छु र यसलाई ओके बटन क्लिक गर्न सक्नुहुन्छ। यसलाई ओके बटन क्लिक गरिसकेपछि अहिले जस्तै तपाईका विविध फाइलहरू जुन रिसेन्ट फोल्डर भित्र भएका फाइलहरू तपाईको देख्न सक्नुहुन्छ। यसको लागि तपाईले फेरि कन्ट्रोल A प्रेस गर्नुस्। त्यसपछि डिलिट बटन युज गर्नुस् र यो पनि तपाईले यसरी नै डिलिट गर्न सक्नुहुनेछ। र अन्तिममा हामीसँग अझै एउटा फोल्डरको फाइल डिलिट गर्नुपर्छ जुनलाई हामीले PREFETCH प्रुफेज भनिन्छ र यसलाई ओके बटन क्लिक गर्नुस्। जस्तै यसको स्पेलिङको लागि तपाईलाई मैले यहाँ पावर पोइन्टमा देखाएको छु PREFETCH जुन रन कमान्डमा दिन सक्नुहुन्छ र यो देखाउने बित्तिकै तपाईको खुल्छ। तपाईले यसलाई पर्मानेन्टली गेट एक्सेस कन्टिन्यु प्रेस गर्न सक्नुहुन्छ र यो कन्टिन्यु गरिसकेपछि तपाईले विविध फाइलहरू जुन प्रिफेस फोल्डर भित्र छन् त्यसलाई देख्न सक्नुहुन्छ। फेरि त्यसलाई पनि कन्ट्रोल A र डिलिट बटन क्लिक गर्न सक्नुहुन्छ र यति काम गरिसकेपछि जुन हामीले डिलिट गरेका फाइलहरू छन् ती फाइलहरू तपाईको जुन कम्प्युटरको रिसाइकल बिन छ रिसाइकल बिनमा गएर बसेको हुन्छ र तपाईले
यसलाई मिनिमाइज गर्न सक्नुहुन्छ र तपाईले यहाँ रिसाइकल बिन देख्न सक्नुहुन्छ तपाईको डेस्कटपमा जुन मैले यहाँ क्लिक गरेको छु र यसलाई गरेर राइट क्लिक गरेर तपाईले इम्प्टी रिसाइकल बिन गर्न सक्नुहुन्छ। यो गरिसकेपछि जुन तपाईको डिलिटेड फाइलले ओगटेको मेमोरी थियो त्यो मेमोरीहरु सबै रिलिज हुन्छ र रिएलोकेट हुन्छ। आइका फाइलहरु पुनः रिसाइकल बिनबाट हामी डिलिट गर्न सक्छौं र यो डिलिट भइसकेपछि तपाईको कम्प्युटर परफर्मेन्स स्पिड बिस्तारै बढ्दै जान्छ र त्यसको लागि हामीसँग अझै अर्को एउटा अप्सन छ जुन अप्सन तपाईलाई मैले देखाएको छु डिस्क क्लिनअपको अप्सन र यो डिस्क क्लिनअप निकाल्नको लागि जुन तपाईको यो कोर्निया बटन अथवा सर्च छ सर्चमा गएर तपाईले डिस्क यसलाई स्किप गर्न सक्नुहुन्छ। जस्तै डिस्क CLE हानेपछि तपाईको डिस्क क्लिनअप देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुस् र तपाईले यसलाई ओके बटन प्रेस गरिदिनुस् र तपाईको ओके बटन प्रेस गरिसकेपछि जुन तपाईको डिस्क क्लिनअपले क्याल्कुलेट गर्छ तपाईलाई कति स्पेस रिक्वायर्ड छ र तपाईलाई जुन जुन बटनहरुमा क्लिक लगाएको छ जस्तै टेम्परेरी फाइललाई क्लिक गर्न सक्नुहुन्छ तपाईले रिसाइकल बिन डाउनलोड्स यो डाउनलोड्सको फाइलहरु तपाईलाई इम्पोर्टेन्ट छ भने यसलाई क्लिक नगर्नु होला। यसै गरेर तपाईको टेम्परेरी इन्टरनेट फाइल्सहरु र यसलाई तपाईले ओके बटन क्लिक गर्न सक्नुहुन्छ र यी सबै फाइलहरु तपाईको जुन डिस्क क्लिनअप युटिलिटी छ त्यसले डिलिट गरिदिन्छ। तपाईले कन्टिन्यु गर्नु होला। यसरी हामीले कम्प्युटरमा रहेका कुनै पनि फाइल्सहरुलाई हामीले जुन फाइलहरु कम्प्युटरको मेमोरीले युज गरेका छन् ती फाइलहरुलाई हामीले डिलिट गरेर कम्प्युटरको स्पिड परफर्मेन्स स्पिडलाई हामीले फास्ट गराउन सक्छौं र यति मात्र नगरिकिन अझै हामीसँग अर्को एउटा अप्सन छ। त्यो अप्सन जुन कन्ट्रोल प्यानलबाट गर्नुपर्ने छ त्यसको लागि सबैभन्दा पहिला हामीले कन्ट्रोल प्यानल युज गर्न सकिन्छ। CON सर्च बटनमा गएर कन्ट्रोल प्यानल भन्ने जुन बटन छ त्यसलाई क्लिक गर्नु होला र कन्ट्रोल प्यानलमा क्लिक गरिसकेपछि तपाईको यो क्याटेगोरी लार्ज आइकन स्मल आइकन जस्तो तीनटा अप्सन्सहरु देख्न सक्नुहुनेछ। हामी चाहिँ अहिले क्याटेगोरीमा क्लिक गरौँ UI क्याटेगोरी र तपाईले सिस्टम एन्ड सेक्युरिटी अप्सन देख्नुहुनेछ। सिस्टम एन्ड सेक्युरिटीमा गइसकेपछि तपाईले जुन यो सिस्टम भन्ने थर्ड स्टेप छ सिस्टममा क्लिक गर्नु होला र सिस्टम फाइलमा क्लिक गरिसकेपछि तपाईको यहाँ एडभान्स सिस्टम सेटिङ देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नु होला र त्यसपछि जुन तपाईको जुन एडभान्स भन्ने ट्याब छ त्यसलाई क्लिक गर्नु होला र हामीले एडभान्स ट्यागमा परफर्मेन्स भिजुअल इफेक्ट प्रोसेसर सर्डिङ मेमोरी युजेज भन्ने जुन भर्चुअल मेमोरी देख्न सकिन्छ त्यसको सेटिङमा क्लिक गर्नु होला र यसलाई क्लिक गरिसकेपछि जस्तो एडजस्ट फर बेस्ट एपियरेन्स भन्नेमा सबैमा क्लिक गरेको छ। हामी प्रत्येकलाई अनक्लिक गर्यौं भने हामीलाई समय लाग्छ। त्यसको लागि हामीले के गर्छौं भन्दा जुन एडजस्ट फर बेस्ट परफर्मेन्स छ हामी यसलाई क्लिक गर्न सक्छौं र यसलाई क्लिक गरिसकेपछि हामीलाई चाहिने भनेको मेन तीनटा फाइल हो। जस्तै फर्स्टमा स्मुथ एज अफ स्क्रिन फन्ट्स, त्यस्तै गरी सेकेन्डमा शो थम्बनेल इन स्टेट अफ आइकन र थर्डमा गएर सेभ टास्क बार थम्बनेल प्रिभ्यू। यति तीनटा बटन जुन छन् त्यसलाई चेक बक्समा गएर टिक लगाइसकेपछि हामीले यसलाई अप्लाई बटनमा क्लिक गर्नुपर्छ र यो अप्लाई बटनमा क्लिक गरिसकेपछि ओके बटनलाई प्रेस गर्नुस्, फेरि पनि ओके बटनलाई प्रेस गर्नुस्। यति गर्यो भने जुन हाम्रो कम्प्युटरको प्रोसेसिङ स्पिड छ कम्प्युटरको स्पिडलाई हामी इन्क्रिज गर्न सकिन्छ। सबैजनालाई धन्यवाद र म तपाईहरुको माझमा EduTech Khem युट्युब च्यानलबाट आएको छु। पक्का पनि यो भिडियो तपाईहरुले हेर्नुहुनेछ र यो भिडियो हेरिसकेपछि जुन तलपट्टि जुन रेड कलरमा सब्स्क्राइब बटन छ त्यसमा प्रेस गर्न नभुल्नु होला र साइडमा भएको बेल आइकनमा क्लिक गर्नु होला। फेरि पनि म तपाईहरुको माझमा अन्य नयाँ भिडियोहरु लिएर आउने छु। धन्यवाद।